हेलो साथीहरु, वेलकम टु ब्याक माई च्यानल। आज हामीहरु कक्षा 10 को मोडल क्विज ओपीटी म्याथ को मोडल 5 को क्वेशन नम्बर 24 लिएर आएका छौं। यो ट्रिग्नोमेट्रीसँग सम्बन्धित समस्याहरु रहेका छन्। अब यसलाई हल गरौं। गिभनमा के दिएको छ भने a + b + c = पाई। अब यो sin b + 2c छ भने यसलाई छुट्टा छुट्टै लेख्दाखेरि sin b + c + c लेख्न सकिन्छ। अब यहाँ एउटा स्टेप गर्नुपर्ने छ कि a + = पाई - c, b + c = पाई - a र c + a = पाई - b। यति भयो। अब a + b = पाई - c, दुवैतिर साइन लिँदा a + b बराबर sin पाई - c = sin 180 डिग्री - c = sin c। दुवैतिर cos लिँदा cos a + b = cos पाई - c, यहाँ cos c र यो 180 डिग्री अन्तर्गत cos नेगेटिभ हुन्छ भने माइनस cos c। अब LHS मा sin b + 2c + sin c + 2a + sin a + 2b। अब यसलाई sin b + c + c गरौँ, sin c + a + a गरौँ, sin a + b + b। यति भयो, यतिसम्म। अब यो जुन b + c, c + a + b को सट्टा यहाँ हामीहरूले निकालेका यो मानहरू राख्देऊ। sin b + c को सट्टा यो पाई - a + c + sin c + a को सट्टा पाई - b + a र यो sin a + b को सट्टा पाई - c + b राखौं। अब यहाँ एउटा कुरा के हो भने sin 180 डिग्री माइनस थीटा के हुन्छ? sin थीटा। sin 180 डिग्री माइनस sin थीटा। त अब एक स्टेप बुझ्नको लागि यहाँ पाई माइनस यहाँ a - c प्लस sin पाई - b - a, यसलाई ब्र्याकेटले बन्द गरौँ। अब sin पाई - c - b, यहाँ दुईटा स्मल ब्र्याकेटको प्रयोग भएछ, त्यसमा केही छैन। अब यो सबै थीटा हो, यो सबै थीटा बुझ्नको लागि मात्र मैले गरेको के। अब यो sin पाई - c बराबर sin थीटा a - c प्लस sin b - a प्लस sin c - b। यति भयो। अब यो sin c + d, अब यो सबैलाई sin c र यसलाई sin d मानौँ, sin c र sin d। अब यहाँ 2 sin a - c प्लस b - a/2 इन्टु cos र यो 2 sin c + d/2 र यहाँ c आयो। अब c माइनस b, यो माइनसले माइनसमा गुणा गर्दा प्लस a/2 प्लस अब यो sin c - b। अब हेरौँ यो कट्नेवाला छ कि जस्तो प्लस छ, यो माइनस यहाँ कटिस भयो। अब 2 sin b - c/2 इन्टु cos 2a र a, 2a माइनस b - c/2 क्रम मिलायो। अब यसलाई माइनस हामी कमन ल्याऊ। अब यहाँ sin b - c भयो। अब यहाँ पनि बुझ्ने कुरा के हो भने sin थीटा बराबर 2 sin थीटा/2 इन्टु cos थीटा/2 हुन्छ। यो पढेको छ। अब 2 sin पाई - c/2 इन्टु cos 2a - b - c/2 इन नेगेटिभ 2 माइनस 2 sin b - c/2 अब cos b - c/2। अब हेरौँ त दुवै यो पनि कमन र यो पनि कमन लिएलौ। अब 2 sin पाई - c/2 अब कमन आइसक्दाखेरि अब 2a - b - c/2 र माइनस cos b - c/2। अब यो cos c - d को फर्मुलामा गयो। अब यसलाई त्यही फर्मुलामा लिएर जाउँ। छुट्टी सबै हेरिहालौ। अब लेखौँ के यहाँ 2 sin कमन लिएको थियो जुन पार्ट, र अब यसलाई c मानौँ र यसलाई d मानौँ।
b माइनस c बाई 2 b माइनस c बाई 2 प्लस के 2a माइनस b माइनस c बाई 2 c प्लस d बाई 2 यहाँ साइन छुट्यो साइन 2 पनि यहाँ लेखिदियो यहाँ 2 यो जग्गा मैले बिर्सेँ फेरि साइन अब b माइनस c बाई 2 यहाँ माइनस 2a माइनस b माइनस c बाई 2 को होल 2 यतिसम्म रहेछ। अब 2 साइन b माइनस c बाई 2 2 साइन अब यो प्लस b माइनस c प्लस 2a माइनस b माइनस c अब साइन 2a माइनस b माइनस यो गुना गर्दा प्लस हुन्छ। अब 2 साइन b माइनस c बाई 2 2 साइन यो 2 र 2 मा गुना गर्दाखेरि गुना हुन्छ भने यो प्लस र यो माइनस क्यान्सल भयो। अब यहाँ 2a र माइनस c भनेको माइनस 2c इक्वल टु 4 इन्टु साइन अब यहाँ पनि बुझ्यौ क्या यहाँ प्लस b छ यो माइनस c छ र यो प्लस c क्यान्सल माइनस c प्लस c क्यान्सल भनेको अब 2a र यो c र c प्लसै छ भने b र b प्लस छ भने 2b हुन्छ भने 2b माइनस 2a बाई 4 अब यो 2 र 2 यहाँ पनि 2 कमन यो 2 ले काटिन्छ फेरि 2 साइन b माइनस c बाई 2 र फेरि 2 साइन के हुन्छ यहाँ a माइनस c बाई 2 यहाँ साइन b माइनस a बाई 2 अब 2 साइन b माइनस c बाई 2 अब 2 अब यहाँ माइनस कमन लिँदाखेरि यो c माइनस a बाई 2 हुन्छ अनि यता पनि माइनस कमन लिँदाखेरि यहाँ साइन a माइनस b बाई 2 हुन्छ। अब यो माइनस माइनस फेरि प्लस भयो नि अब 2 इन्टु 2 साइन a माइनस b बाई 2 इन्टु साइन b माइनस c बाई 2 इन्टु यो साइन c माइनस a बाई 2 अब गुना अब क्रम मिलाऊ 2 दुना 4 साइन यसलाई अगाडि गरौँ c बाई 2 इन्टु साइन c माइनस a बाई 2 इन्टु साइन a माइनस b बाई 2 अब हेरौँ यो अब यहाँ फेरि छ प्रुफ डेटमा भ्यायो त के लेख्नु पर्छ RHS प्रुफ त्यो लामो प्रोसेस थियो।